हेलो गाइड्स वेलकम टु माई एनोदर ब्लग यो हो नेपाली माटो यहाँहरूले नेपाली माटो हेर्दै हुनुहुन्छ अहिले र म नेपाली माटोमा यहाँहरूलाई वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर उपस्थित हुने गर्दछु यो नयाँ युट्युब च्यानल हो यहाँहरूको ज्ञान बढाउनको लागि यहाँहरूलाई सजिलो होस् भन्नको लागि वैदेशिक रोजगार सम्बन्धी केही जानकारीहरू मैले पस्किने गरेको छु यहाँहरूलाई पुनः स्वागत छ मेरो नयाँ ब्लगमा आजको ब्लगमा म धेरै लामो ब्लग बनाउँदिनँ छोटो मिठो ब्लग बनाउने विचार गरिरहेको छु र आजको ब्लगमा म फेरि यहाँहरूलाई सर्बियाकै बारेमा जानकारी दिन्छु अहिले सर्बियाको भिसाहरू किन ढिलो भइरहेको छ त्यहाँका कामहरू किन ढिलो भइरहेको छ भन्ने कुराहरू धेरैजनाको गुनासोहरू छ त्यो गुनासोलाई म यहाँ यहाँलाई बताउने प्रयास गर्नेछु भिडियो अन्तिमसम्म हेरिदिनु होला स्किप नगरिदिन हेरिदिनु होला स्क्रिप्ट गर्नु भने गर गर केही कुराहरू छुट्नेछन् यहाँहरू फेरि अन्यलमा रहनुहुनेछ र यो च्यानल नयाँ छ यहाँहरूको साथ सहयोगको आवश्यकता छ त्यसले गर्दा सब्सक्राइब गरिदिनु होला च्यानललाई लाइक गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ आजको विषयवस्तु छ सर्बियाको भिसा किन ढिलो भइरहेको छ अब भर्खर सिजन सुरु भइरहेको छ एकदम जाडो थियो सर्बिया भनौँ युरोपतिर पुरै जाडो थियो माइनसमा गइरहेको थियो भर्खर सिजन सुरु भइरहेको छ काम पनि अब त्यहाँ लगातार भइ नै रहन्छ सुरु हुन्छ अब त्यसले गर्दा कम्पनीहरूले वर्क इन्भिटेसन लेटरहरू पठाउन सुरु गरिसकेका छन् धेरै कोटाहरू खोलिरहेको छ डिमान्डहरू पनि आइरहेको छ यहाँहरूले पनि अहिले बुझिरहनु भएको होला धेरै डिमान्डहरू छ धेरै क्याटेगोरीमा स्किल वर्कर अनस्किल वर्कर रेस्टुरेन्ट लाइनमा कन्डक्सन लाइनमा ट्रेडमा भयो त्यसरी फ्याक्ट्री वर्कर क्लिनर धेरै धेरै क्याटेगोरीमा डिमान्डहरू पनि अहिले आइरहेको छ यहाँहरूले बुझ्न सक्नुहुन्छ म्यानपारमा गएर अथवा कुनै एजेन्सी एजेन्ट मार्फत पनि बुझ्न सक्नुहुन्छ र भिसा चाहिँ किन ढिलो भयो त भन्दा भन्दाखेरि तपाईँको चौध जनवरीदेखि फर्स्ट फेब्रुअरीसम्म सर्बिया एम्बेसीले नयाँ सम्मिसन भिसाको लागि जुन एप्लिकेसन दिने थियो वर्ल्ड इन्भि इन्भिटेसन लेटर आइसके पछाडि त्यो बन्द गरेको थियो एउटा नोटिसै निकालेर नयाँ समिसनहरू नलिने भन्ने कुरा गरेको थियो नया काम काम रहे तर तपाईँको नयाँ समिसन नलिने पुरानो समिसन भइसकेकाहरूको अप्रुभलको कामहरू भिसा स्टाम्पिङ गर्ने कामहरू चाहिँ उसले गरिरहेको थियो तर केही स्लोमा गरिरहेको थियो किनकि तपाईँको डिसेम्बर जनवरीमा धेरै उनीहरूको फेस्टिभलहरू न्यु इयर अनि त्यसै गरी उनीहरूको इन्डिपेन्डेन्ट डेहरू क्रिसमसहरू पऱ्यो त्यसले गर्दा आएर कामहरू एकदम स्लोमा भइरहेको थियो इन्डियामा पनि किनकि जस्तो इन्डियामा डिल्लीमा रहेको सर्वेन एमबेसीले धेरै देशको काम गर्छ जस्तो नेपालमा छैन सर्वेन एमबेसी इन्डियाकै भयो त्यसै गरी बङ्गलादेश पाकिस्तान श्रीलङ्का यिनीहरूमा पनि सर्वेन एमबेसी छैन र यी सबै चार पाँचवटा देशको कामहरू एउटै एमबेसीबाट गर्ने हुनाले ओर्क चाप एकदम थियो त्यसले गर्दा उनीहरूले अलिकति कामलाई रोकेर नयाँ एप्लिकेसनलाई रोकेर पुरान पुरानो एप्लिकेसनहरू मात्रै लिने प्रयास गरे पुरानोलाई हेरे जाँचे र धेरैको भिस्सा पनि लागिरहेको छ अहिले सुनिरहेको छ देखिरहेको छ धेरैजनाहरू गइरहनु भएको छ अब लगभग भिस्साको कामहरू लगातारै हुन्छ अब सिजन पनि सुरु भयो एग्रिकल्चरमा पनि धेरै डिमान्डहरू आउँछन् एग्रिकल्चरमा मान्छेहरू लानुपर्ने हुनाले गर्दा र काम लगभग छिटो छिटो हुन्छ अब क्युमा काम हुनाले गर्दा र अलिकति पर्खिनु चाहिँ पर्ने हुन्छ युरोको भन्ने बित्तिकै काम हुँदैन अलिकति तिन महिना भने म चार महिना पाँच महिना लाग्न सक्छ तर काम चाहिँ हुन्छ अनि अर्को कुरो के पनि छ नि तपाईँको एजेन्ट एकदम राम्रो छ मेन पावर राम्रो छ उहाँको एजेन्सी पनि राम्रो छ भने सरसीमा तपाईँको सेटिङ गरेर पनि उनीहरूले काम छिटो निकाल्न सक्छन् तपाईँको डिमान्ड छिटो छ एकदम छिटो मान्छे लानुपर्ने छ भने त्यसरी काम गरिदिन्छन् त्यही भएर सही मेन पावर सही एजेन्सी पऱ्यो भने गाह्रो हुँदैन यो सर्बिया ला जानलाई त्यही भएर तपाईँहरू पनि पेसन राख्नुहोला युरोप हो बिस्तारै हुन्छ कामहरू हुन चाहिँ हुन्छ यहाँहरूले धैर्यता लिनुपर्ने हुन्छ धैर्य गर्नुहोला कामहरू हुँदैछ होला हुन्छ कामहरू नहुने त हुँदै हुँदैन अरू देशभन्दा अब रोमन पनि सान सानो हुने कुरो छ अब मार्चदेखि बुल्गेरिया सेन्जन हुँदैछ क्रोसिया सेन्जन भइसक्यो पुराणको एकदम न्यून छ तपाईँहरूको भिसा रेसियो एकदम न्यून छ तपाईँ वर्क पर्मिट आएको मान्छेहरूको पनि वर्क पर्मिटै क्यान्सल हुने बेला भइसक्यो उनीहरूले भिएफएक्सको लागि डेटै पाएको छैन तर सर्भि अब भिएफएक्स गर्नुपर्ने हुँदैन अनलाइनबाट भिसा समिशन गर्नुपर्ने हुनाले गर्दा आएर यी लफडाहरू चाहिँ हुँदैन त्यसले गर्दा कामहरू हुन्छ धैर्य गर्नुहोला सबैजनाहरूले धन्यवाद भन्न चाहन्छु यहाँहरूले हेरिदिनु भयो साथ दिनुभयो कमेन्ट गरिदिनु होला सब्सक्राइब गर्न नभुल्नु होला किनकि नयाँ छु नयाँ हुनाले गर्दा र मलाई सुधा यहाँहरूको साथ सहीको खाँचो छ र कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि बताइदिनु होला कहाँबाट हेर्दैन छ भने बताइदिनु होला म बिस्तारै यहाँहरूको डिमान्ड अनुसारको भिडियोहरू लिएर उपस्थित हुने नै छु आजलाई चाहिँ यो भिडियोलाई यहीँ बिट माग्दछु जय नेपाल